नमस्ते, स्वागत छ यहाँलाई युनिक किचनमा। आज हामी यहाँहरूको लागि आलु दमको रेसिपी लिएर आएका छौँ। यो चाहिँ बनाउन एकदमै सजिलो छ अनि खान पनि एकदमै मिठो हुन्छ। यो चाहिँ हामीले खाजा खाना जेसँग पनि लिन सक्छौँ। कृपया हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि यस्तै गरी आलु दम बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ। ल आउनुहोस् है त सुरु गरौँ। हामीले चाहिँ आलुलाई उसिनेर काटेर लिएको छौँ। त्यसै गरी खुर्सानीको पेस्ट लिएको छौँ, प्याज लिएको छौँ एउटा सानो, त्यसै गरी हरियो खुर्सानी काटेर लिएको छौँ, धनियाँ लिएको छौँ अनि एउटा दालचिनी लिएको छौँ, टमाटर लिएको छौँ काटेर, त्यसै गरी अदुवा लसुनको पेस्ट पनि लिएको छौँ। अब चाहिँ हामी यसलाई बनाउन गइरहेका छौँ। हेर्नुहोस् त, हामीले आलुलाई चाहिँ अब हामी थोरै नुन र बेसार राखेर चाहिँ यसलाई हामी हल्का मिक्स गर्छौँ। अनि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला है। अनि कमेन्ट बक्समा कमेन्ट गर्न, लाइक गर्न नबिर्सनु होला है। यसलाई हामी बिस्तारै मिसाउँछौँ। अब हामी यसलाई चाहिँ फ्राई गर्न गइरहेको छौँ। एकैछिन 2-3 मिनट यसलाई हामी फ्राई गर्छौँ। भइसकेको छ। हामीले फ्राई गर्नको लागि तेल तताइसकेको छौँ। हामी यसमा आलु राख्न गइरहेको छौँ। यसलाई हामी बिस्तारै चलाइदिउँ। यसरी फ्राई गरेर बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ। डरलाई ख्याल गरेर गर्नुहोस् है। हेर्नुहोस् त, हाम्रो यस्तो भइसकेको छ। हामीले 3-4 मिनट जति यसलाई फ्राई गरिसकेका छौँ। अब हामी यसलाई निकाल्छौँ। निकाल्ने बेला भइसकेको छ। हेर्नुहोस् त, हामीले त्यही आलु फ्राई गरेकै भाँडामा हामीले फेरि तेल राखेर तताइसकेका छौँ। अब हामी यसमा जिरा पड्काउँछौँ। खुर्सानी भयो। खुर्सानी चाहिँ पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोस् है। दालचिनी पनि यसमै राखौँ। दालचिनीले चाहिँ एकदम मिठो स्वाद आउँछ। अघि काटेर राखेको प्याज पनि यसमै फ्राई गर्छौँ। मिडियम हिटमा चाहिँ हामी फ्राई गर्नुपर्छ, नडरोस् भनेर। हेर्नुहोस् त, हाम्रो प्याज भइसकेको छ। अब हामी यसमा लसुन राख्छौँ, अघि पिसेर राखेको। यसलाई बिस्तारै चलाइदिउँ। त्यसपछि हामी यसमा बेसार मसलाहरू राख्न गइरहेका छौँ। अनि हजुरहरूले नि यस्तै गरी बनाउनुहोस् अनि कस्तो हुन्छ मलाई कमेन्ट बक्समा लेख्नुहोस् है। जिरा धनियाँको पाउडर राखेर फेरि चलाइदिउँ यसलाई। अब हाम्रो अघिको टमाटर राख्ने बेला भइसकेको छ। अब हामी टमाटर राखिदिन गइरहेको छौँ। अब हामी
यसलाई चाहिँ एकदम राम्रोसँग पकाउँछौँ। अब हामी यसमा स्वादअनुसार नुन राखौँ। नुन चाहिँ हामीले अघि सुरुमा पनि थोरै राखेका थियौँ, त्यही भएर चाहिँ हजुरहरूले स्वादअनुसार कतिको ठिक हुन्छ त्यही अनुसार राख्नु होला है। अब हामी अघि हामीले पिसेर राखेको खोर्सानीको पेस्ट पनि यही राख्छौँ। हामी यसलाई एकछिन पकाउँछौँ। हेर्नुहोस् त हामीले यस्तो गराइसकेका छौँ पकाएर यसलाई। अब हामी यहाँ थोरै पानी राखेर यसलाई एकैछिन अझै पकाउँछौँ, 4-5 मिनट जति। यसलाई एकैछिन पकाउने। हेर्नुहोस् त हाम्रो यस्तो भइसकेको छ, एकदम मिठो बास्ना आइरहेको छ। हजुरहरूले पनि यस्तै गरी बनाउनुहोस् है। अब हामी यहाँ थोरै पानी राखिदिन्छौँ। हामी अब कतिको ग्रेभी बनाउँछौँ त्यही अनुसारले चाहिँ हामी यसमा पानी राख्न गइरहेका छौँ। हजुरहरूले त्यही अनुसारले राख्नु होला। थोरै यसलाई एकैछिन पकाउनु पनि पर्छ, त्यही भएर चाहिँ अब हामी यसमा आलु राखिदिन्छौँ अघिको। अब हामी यसलाई चाहिँ 10 मिनट जति चाहिँ पकाउन गइरहेका छौँ। हेर्नुहोस् त यस्तो भएछ 10 मिनटपछि हेर्दाखेरि। ल एकदम राम्रो बास्ना पनि मिठो आइरहेछ, हेर्दै मिठो होला जस्तो छ। अब हामी यसमा अघिको हरियो खुर्सानी काटेर राखेको अनि धनियाँ पत्ता राखिदिन्छौँ माथिबाट। हाम्रो आलुदम तयार भइसकेको छ। ग्यास पनि अब हामीले अफ गरिदिन्छौँ। यसलाई हामी राम्रोसँग चलाइदिउँ एकचोटि। यो चाहिँ हाम्रो अब चाहिँ सर्भ गर्नुको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यस्तै गरी बनाउन सक्नुहुन्छ। अब हामी यसलाई सर्भ गर्न गइरहेका छौँ। हेर्नुहोस् त कस्तो राम्रो आलुदम बनेको छ। हेर्नुहोस् त रेडी भइसकेको छ। कृपया हजुरहरूले पनि यस्तै गरी घरमा आलुदम बनाएर खान सक्नुहुन्छ। अनि कस्तो लाग्छ मलाई कमेन्ट बक्समा लेख्नुहोस् है। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाइ बाइ।